नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। नेपालको राजनीतिमा एकताका राष्ट्रिय प्रजातन्त्र पार्टी शक्तिमा थियो। अहिले वैकल्पिक शक्तिको रूपमा सङ्घर्ष गरिरहेको छ। सोही पार्टीका केन्द्रीय सदस्य उदय सापकोटा अहिले हामीसँग हुनुहुन्छ। म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ केन्द्रीय सदस्यज्यू। नमस्कार माधवजी। तपाईँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। हजुर, के गर्दैछ राष्ट्रिय प्रजातन्त्र पार्टी, अलिकति बताइदिनुहोस् न। राष्ट्रिय प्रजातन्त्र पार्टी 3 खेमामा विभाजित थियो। त्यो 3 खेमामा विभाजित पार्टीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका त्रय नेता भन्छौँ हामी अहिले। त्रय नेता जो पशुपति शमशेर, जङ्गबहादुर राणा हुनुहुन्छ, त्यसपछि डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ, त्यसपछि गएर कमल थापा। यी 3 व्यक्तिले चाहिँ 3 ध्रुवी भएर गइरहेको पार्टीलाई अब आफ्नै विभिन्न कारणले, पार्टीका साथी अग्रजहरूकै कारणले त्यो पार्टी फुटेर 3 खेमामा गयो। एक भएर बसिरहेको पार्टी 3 टुक्रा हुँदाखेरि केही मात्रामा कमजोर हुने त त्यो स्वाभाविकै कुरा हो। कमजोर भएपछि हाम्रा नेताहरूमा एउटा छुट्टै चेतना आएको जस्तो मैले अनुभव गरेको छु। चेतेको होइन, चेतनै आयो, चेतेर चेतना आयो। किनभने अब फेरि जुटेर चुनाव लडियो, 52मा शक्तिमा आयो, 64, 70मा, 74मा गएर यो पार्टी फुटेर लड्यो, चुनावमा गयो। त्यो चुनावमा गएपछि यो पार्टीले त्यसपछि चाहिँ अनि यो पार्टी चाहिँ कमजोर भएर गयो। त्यसलाई मध्यनजर राखेर त्रय नेताहरूले बसेर पार्टीका सम्पूर्ण कार्यकर्ताहरूको चाहिँ दबाब पनि हो एउटा। तपाईहरू मिलेर अब यो नेपालको राजनीतिकमा अगाडि बढ्नुहुन्छ कि तपाईहरू यसरी फुटेर बस्नुहुन्छ? यसरी फुटेर बस्ने हो भने तपाईहरूको पार्टीमा हामीहरू जस्तो कार्यकर्ताहरू अटाउँदैनौँ भनेर हामीले भनिदियौँ, स्ट्रेटै सिधै भनिदियौँ। त्यो भएपछि नेताहरूमा अघि मैले अलिकति जोडिहालेँ, चेतना आएर यो पार्टी तेस्रो 3 अध्यक्षहरूले अहिले तत्कालको लागि महाधिवेशनमा जानेसम्मलाई, वैशाखमा महाधिवेशन गर्ने भन्ने यो पार्टीको आन्तरिक विधानमा छ। त्यस कारणले गर्दाखेरि अहिले यो पार्टी त्रय अध्यक्षको उसमा चल्ने, नीति निर्देशनमा चल्ने गरी अहिले एकीकृत भएको छ। यो एकीकृत भइसकेपछिलाई अब यो स्थानीय लेभलमा पनि कार्यकर्ता भोटर्सहरूमा पनि एउटा छुट्टै हौसला जागेको छ। हाम्रो पार्टी ठुलो भयो भने अब हाम्रो पार्टी ठुलो भयो। अब यो पार्टीले जसरी 21 सिट ल्याउँदाखेरि अन्य दलहरूसँग मिलेर कहिले 2 प्रधानमन्त्री प्राप्त गर्यो, त्यो अनुभव त्यो जनतालाई छ, त्यो कार्यकर्तालाई छ। अब हामी त्यही अवस्थामा जान्छौँ भन्ने हाम्रो हौसला चाहिँ अहिले बढेको छ। यहाँहरू एक हुनुभयो होइन, 3टा अहिले 3 जना अध्यक्षले ड्राइभ गरिरहनु भएको छ होइन। उता नेकपामा 2, तपाईँहरूको 3 अझ 1 बढेर आयो। तर यहाँ झन्नै 40 वर्षदेखि सिन्धुपाल्चोकमा राजनीति गर्दै हुनुहुन्छ होइन, अहिले केन्द्रीय सदस्य हुनुभएको छ। तर त्यही सिन्धुपाल्चोकै राष्ट्रिय प्रजातन्त्र पार्टीका त धेरै मान्छेहरू अर्कै पार्टीमा गएर समाहित भइसके। केही मान्छेहरूले त अब राप्रपा सकियो, सिन्धुपाल्चोकमा पशुपति शमशेरको एउटा जुन विरासत थियो त्यो पनि सकियो भन्ने आवाज उठाइरहेछन्। के सकिएको हो राप्रपा? अब जो अलिक थिर हुँदैनन् नि, जसलाई राजनीतिको बारेमा अलिकति पनि स्थिर छैन भने त्यो व्यक्ति त्यहाँ अडिँदैन। उसले के खोज्छ? उसले जहिले पनि सत्ता प्राप्तिको सपना देखिरहेको हुन्छ। अब सिन्धुपाल्चोकमा राष्ट्रिय प्रजातन्त्र पार्टी सकियो भनेर कुनै साथीहरूले भन्नुहुन्छ भने त्यो उहाँहरूको दिवा सपना मात्रै हो। किन त्यो ठाउँमा म केन्द्रीय सदस्य भएर आइसकेँ नि त। कि केन्द्रीय सदस्य सुतेर पार्टी सिद्धाउनलाई त सिन्धुपाल्चोकमा केन्द्रीय सदस्य भएको होइन नि। तर हिजो पटक पटक सांसद बनेका, त्यस पछाडि केन्द्रीय सदस्य भएका मान्छेहरू नै अर्को पार्टीमा गएपछि त अनि मान्छेले भन्नु त स्वाभाविक होला नि त। होइन, मान्छेलाई भन्न सजिलो भयो, त्यो कुरो ठिक हो। आज एउटा पत्रिकामा मैले यस्तै अनलाइन खबरमा अस्ति नेपाली काङ्ग्रेसको केही मित्रहरूले लेख्नु भएको देखेका थिएँ।
ओडामा नजित्ने मान्छे काङ्ग्रेसले केन्द्रीय सदस्य बनाउँदो रहेछ भनेर त्यस्तो दिएको छ। मैले सायद त्यो मिति चाहिँ यसरी कोट गर्न सकिनँ। म यहाँहरूलाई भनिदिन्छु, सिन्धुपाल्चोकबाट काङ्ग्रेसमा प्रवेश गर्नुभएको र कम्युनिस्टमा प्रवेश गर्नुभएको साथीहरू जसलाई चाहिँ राजनीतिको बारेमा स्थिरै छैन उहाँहरूको। तपाईँले अलिकति इङ्गित गर्नुभयो होला, काङ्ग्रेसमा जाने साथीहरू उच्च कार्य सम्पादन समितिबाट गएको भन्ने कुरोमा होला। माधवजी, म उहाँलाई ठोकेर भनिदिन सक्छु कि अब राष्ट्रिय प्रजातन्त्र पार्टीसँग उहाँले चुनावी फेस गर्न आउनुभयो हुन्छ भनेर। पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यहाँ सबभन्दा कमजोर हुने नै उहाँहरूले गर्दाखेरि हो। कमजोर पो बनाउनुहुन्थ्यो, कमजोर बनाउनु, तर जित्नु भएको थियो नि त। त्यो जित्ने पनि त राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता बलियो थेर न जित्नुभयो, उहाँ एक्लैले त जित्नु भएको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको 21 सिट आउने बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीको जगजग थियो त, देशभरि नै थियो नि, सिन्धुपाल्चोक मात्रै होइन, माहौलले पनि गर्छ नि। त्यो माहौलमा कुनै साथीहरू जितेर आउनुभयो। अब म उहाँहरूलाई के भनिदिन्छु भने, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कुनै दलमा जाने साथीहरू एउटा ओडा सदस्य जितेर देखाइदिनु भयो भने म पनि उहाँहरूको पछाडि लागेर जान्छु। त्यो गएको पार्टीबाट उहाँ अहिले जुन पार्टीमा जानुभयो नि उहाँहरूले अहिले जसरी उहाँहरू आशा लिएर जानुभएको छ त्यो पार्टीमा निगा र कृपाको पदलाई म पद मान्दिनँ। जुन साथीहरू कम्युनिस्टमा जानुभएको छ, कम्युनिस्टको महाधिवेशन फेस गरेर चुनाव जित्न सक्ने हैसियत होस्। कङ्ग्रेसमा जाने साथीहरूको महाधिवेशनमा चुनावी प्रतिस्पर्धा गरेर अहिले पाएको पद पाउने हैसियत राखुन्, यो चाहिँ मेरो शुभकामना। तर त्यो पाएको देख्यौँ भने त्यसरी उहाँहरूले चाहिँ चुनाव जितेको खण्डमा म पनि त्यही पार्टीमा गइदिन्छु। म केन्द्रीय सदस्य मलाई चाहिएन। यो त भयो पदीय कुरा के। हजुर। अब उहाँहरूको एकजना तपाईँले नाम लिएको मान्छे यहीँ मसँग आएर भन्नुभएको थियो, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको धार रहेन, न गणतन्त्रवादी धार न राजतन्त्रवादी धार स्पष्ट नभएको कारणले हामीले छोडेर गयौँ, अब सकियो भन्नुभएको छ। भनेपछि यहाँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको धार चाहिँ के हो? राष्ट्रिय प्रजातन्त्र पार्टीको धार उहाँले कहिले नदेख्नु भयो? आजभन्दा 1 महिना अगाडि नदेख्नु भयो होइन? त्योभन्दा अगाडि त जुनै स्टेजमा गएर नि उहाँले बोल्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको धार देखाउनुहुन्थ्यो होला नि त उहाँहरूले। अहिले उहाँहरूले धार देख्नु भएन होइन त। तर म उहाँहरूलाई के भन्छु भने, अब राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्र, जिल्ला, क्षेत्रमा सङ्गठित रूपमा अगाडि बढ्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अब वैचारिक धार चाहिँ के हो? राष्ट्रिय प्रजातन्त्र पार्टीको वैचारिक धार भनेको सनातन हिन्दू राष्ट्र एक, यो देशमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र। संवैधानिक राजतन्त्रको एजेन्डा अझै छ यहाँहरूको? राष्ट्रिय प्रजातन्त्र पार्टीको छैन, यही छ अहिलेसम्म। राष्ट्रिय प्रजातन्त्र बाहिर किन जाँदैन भने अन्य दलहरूको नेपालीपनै छैन, नेपालको उनै छैन त राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राजतन्त्रको परिवेशको मूलधार ल्याएन भने यो देश त सितिन्छ त। अब देश रहँदैन। तपाईँ माओ लेनिन माओ सेतुङको भनेको नेपाल बाहिरका कुरा हुन्। तिनी नेपाली काङ्ग्रेसको समाजवाद भनेको, बिपीको समाजवाद भनेको नेपाली काङ्ग्रेसले छोडिसक्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको ठेट नेपालको पार्टी हो। अब यसले सनातन हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रमा यो अडिग रहन्छ। यसको दस्तावेज, यसको विधानमा पनि त्यही छ। यदि यसको विधानमा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र कायम हुँदैन थियो भने निर्वाचन आयोगले अस्ति दर्ता गर्दैन थियो। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरानिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। लाखे नाति हौ नाति हौ बाजे हौ कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म
1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे। अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर। तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी। वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो। समझदारले चिन्छ। वर्षौ ठिक छ। Meitu Paints. Paint the world colorful. कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। खास ठिक यहाँले स्पष्ट कुरा पनि गर्नुभयो हैन। अब यहाँको सन्देशको हिसाबले संवैधानिक राजतन्त्र धर्मनिरपेक्ष चाहिँ हुनु हुँदैन, हिन्दू राज्यको कुरा गर्नुभयो। विशेष गरी राप्रपालाई एउटा अर्को आरोप पनि लाग्छ कि यी अलिक बुढाखाडाको पार्टी हो, यी पुरातन शैलीको पार्टी छ, बुढाबुढा छन्जेल हुन्छ। हाम्रै तपाईँको जहाँ पोलिटिक्स गरिरहनु भएको छ सिन्धुपाल्चोकको कुरामा पनि अब पशुपति शमशेरको विरासतपछि राप्रपा चाहिँ त्यहाँ शून्य हुन्छ भन्ने खालको हो, यस्तो खालको आरोप पनि छ नि। यहाँले के भन्नुहुन्छ यो विषयमा? होइन, यो कुरो मैले मान्छु। यो कुरो मैले किन मान्छु भन्दाखेरि कतिपय युवा साथीहरूलाई अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले ठेट एजेन्डा लगाएर प्रस्तुत गर्न सकेको छैन। हामीले के गर्यौँ, बुढाहरूको पार्टी भनेर भन्छन्, ठिक, त्यसमा म मान्छु। यो बुढाहरूको पार्टी त किन नहुने त? बुढै छन् त। पशुपति शमशेरले अहिलेदेखि सुरु गरे राजनीति होइन नि त, 32 सालदेखि सुरु गरे राजनीति हो नि त। उहाँको छोरा नातिहरू चाहिँ अहिले अन्य दलमा छन्, युवा जति होइन त। तर ती युवा साथीहरूलाई हामीले लगेर हाम्रो पार्टीले हाम्रो दृष्टिकोणसहित उनीहरूसँग बसेर गफ नगर्नाले पो हामीहरू यहाँ अहिले चाहिँ युवाविहीन पार्टी भएको छौँ त। तर हामी हाम्रो एजेन्डा सहित गाउँ गाउँ टोल पुगेर चाहिँ हामीले हाम्रो एजेन्डा बारे प्रस्तुत गऱ्यौँ, जानकारी गरायौँ भने त हाम्रो बुढाको छोरा नाति त उहाँहरूकै रगत हो, कन्भिन्स हुन्छन् भन्ने उहाँहरू कन्भिन्स हुन्छन्। राप्रपाको अब साङ्गठनिक रूप अब अगाडि बढ्छ। हामीहरू लगभग यो 20 गतेबाट केही उसमा पनि गइरहेका छौँ, अब आन्दोलन पनिमा नि गइरहेका छौँ। अलिकति पश्चगमन भएन भनेको? अब गणतन्त्र आइसक्यो मुलुकमा, संवैधानिक राजतन्त्र भन्नुहुन्छ होइन, धर्मनिरपेक्ष भनेर संविधानमा लेखियो, तपाईँ हिन्दू धर्मको वकालत गर्दै हुनुहुन्छ भनेको फेरि के त्यो पञ्चायतकालमा फर्किन खोज्नु भएको त होइन नि? होइन, पञ्चायतमा फर्किने भएर भन्ने कुरो चाहिँ कस्तो हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेसम्म तपाईँको कस्तो हिसाबले चल्छ अब भने, अब यो देशमा गणतन्त्र धर्मनिरपेक्ष चलाउन सकिँदैन। किनभने नि अब यो देशमा 94% त ओमकार परिवार छन्, 6% अन्य साथीहरू छन्। त्यो 94%लाई चाहिँ के धर्मनिरपेक्ष मन परेको छ? यो धर्मनिरपेक्ष कसले गरेको? 601 जनाले 7 प्रदेश 77 जिल्लामा चाहिँ धर्मनिरपेक्ष भनेर त्यो कोठाभित्र भनेको धर्मनिरपेक्षलाई 94% ओमकार परिवारले मान्छन्? कुनै पनि हालतमा यिनीहरूले मान्ने पक्षमा छैनन्। अहिले त मानिरहेछन् त। अब कसरी मान्या भन्नुहुन्छ तपाईँ? म तपाईँलाई एउटा कुरो के गरौँ भने 94%ले अहिले पनि श्री 5 महाराज भन्न अझै पनि छोडेको छैन। तपाईँले कतै सुनिरहनु भयो होला। हाम्रो माग भनेको यदि गणतन्त्र साँच्चै यो सरकारले टिकाउने हो, धर्मनिरपेक्ष टिकाउने हो भने 94% ओमकार परिवारमा जनमत सङ्ग्रह गरेर आऊ, हामी मानिदिन्छौँ। त्यो त संविधान सभाले गरेको कुरा हो नि त। संविधान सभाले गरे हो, तर संविधान सभाले गर्यो भन्दैमा जे पनि गर्न पाइन्छ त? अब संविधान सभामा चुनेर आएका मान्छेहरूले थपडी मारेर बहुमतले चाहिँ पुरै
ल्याक्चे हानेको छ अनि नमान्ने त यो कुन चाहिँ राजनीतिक दलको दस्तावेजमा राजतन्त्र हटाएर के अरे यो धर्मनिरपेक्ष ल्याउँछौँ भन्ने चुनावभन्दा अगाडि कुनै राजनीतिक दलको दस्तावेजमा छ? गणतन्त्र भनेपछि त राजतन्त्र हटाउने कुरा भयो होइन, गणतन्त्र भनेको पनि तपाईँलाई चुनाव आइसकेपछि भने होइन? त्यो त गणतन्त्रको लागि लड्छु भनेर त सबैले नै लागेको थियो नि त पहिला। ठिक छ, तर मैले अब मेरो भनाइ के हो भने मैले जुन संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र धर्मनिरपेक्ष हुनु हुँदैन भनी नि, गणतन्त्रलाई हामी स्वीकार्छौँ होइन, धर्मनिरपेक्षलाई हामी स्वीकार्दैनौँ, कुनै हालतमा स्वीकार्दैनौँ। हामी कुन दिन स्वीकार्छौँ धर्मनिरपेक्षलाई भन्दा यो मुलुकमा जसरी 36 सालमा जनमत गरियो नि बहुदल निर्दल भनेर, त्यसरी नै पहेँलो र निलो भनेर, त्यसै गरी धर्मनिरपेक्षता कि सापेक्ष भनेर जनतामा जान पर्यो। त्यो जनताको ब्यालेट बक्सले जुन निर्णय गर्छ त्यो निर्णय मान्नुपर्छ भनेर हामीहरू भन्छौँ। त्यो दिन हामी धर्मनिरपेक्षलाई मान्छौँ। किन यो आवाज सानो भइरहेछ नि त होइन? अब ठुला दलहरू कसैले पनि यो बोलेका छैनन् होइन, सानो आवाज भने त थोरै सङ्ख्यामा भनेर हेपे कि के हो त? यो देशमा हिन्दू धर्ममा लाग्नेले बाहेक विदेशीको पैसा खाएर यो धर्म लादिरहेछन् यहाँनिर है। हो, यो देशका सबभन्दा ठालु व्यक्ति भन्नेहरू विदेशीको पैसामा धर्म बेचिरहेछन्। तपाईँ मान्नुहोस् अथवा नमान्नुहोस्, एउटा कार्यकारिणी प्रधानमन्त्री, नेपाल राष्ट्रको प्रधानमन्त्री, एउटा कोरियाबाट आएको महिलाको रक्सी जिउमा छर्किनको लागि भट्टी, जसलाई सानो भए भट्टी, ठुलो भए 5 तारे होटेल, आखिरी एउटै हो यो भाषामा। अलिकति हजुर भन्नु र तपाईँ भन्नुमा हजुरलाई अलि ठुलो, तपाईँलाई अलि सानो भने जस्तो मात्रै हो। 5 तारे होटेलमा रातो कलम चलाउनु पर्ने प्रधानमन्त्री आफ्नो सम्पूर्ण क्याबिनेट लगेर त्यहाँनिर गएर चाहिँ के अरे एउटा कोरियाबाट आएको महिलाको रक्सी छर्किने ठाउँमा बस्छन् भने यो देशमा हिन्दू धर्मलाई यहाँहरूले हेपेको हो कि अघि हजुरले भने त सानो भएको छ भनेको यो आवाज निकाल भने हो कि? यो आवाज सानो होइन। 94% ओमकार परिवारले निकालेको दिन त्यो सोल्टी होटेलको जस्तो रक्सी छर्किन पर्दैन। यो नेपालमा गाईको दुध छर्किने दिन आउँछ। गाईको दुधले छर्केर हाम्रो देश नेपालको धर्म कायम हुन्छ। हामी त्यो कायम गराउनलाई अगाडि बढाएको छौँ। त फेरि द्वन्द्व ल्याउने कुरा गर्नुभयो क्या यहाँले? द्वन्द्व हुँदैन माधवजी। सिन्धुपाल्चोक जिल्ला 5 पोखरीमा तपाईँ पुग्नु भएको छ कि छैन? एउटा लामा थरको मान्छे पुजारी हुनुहुन्छ, उहाँको थरै पुजारी लामा छ। हामी जनै पूर्णेको दिन, जो रक्षाबन्धनको दिन, सारा तागादारीहरू नयाँ जनै लिएर 5 पोखरी पुगेर 5 पोखरीको त्यो चिसो 4200 मिटर हाइटमा गएर नुहाई धुवाई गरेर अनि त्यो जनै फुकालेर पहिला उहाँलाई पुजारी लामालाई चढाएर 5 पोखरीको मन्दिरलाई छुवाएपछि उहाँले दिएको जनै हामी लाउँछौँ। हामी त्यसरी मेलमिलाप गरेर बसेका हौँ। त्यस्तो व्यक्तिसँग नङमासु जोडेर यही कायम राखौँ भन्ने पार्टी पनि धार्मिक द्वन्द्व हुन्छ यहाँ? यो त एउटा भ्रम भइलाइदिएको हो नि त। हामी त यसरी मिलेर बसिरहेछौँ। अब तपाईँ अहिले भन्नुहोस्, हिन्दू धर्मको पशुपति थान चाहिँ बन्द गरेर राखेको छ, के अरे बौद्ध स्वयम्भू बौद्ध बन्द गरेर राखेको छ। तपाईँ अन्य चर्च हेर्नुहोस्, अन्य मुस्लिम मन्दिरहरू हेर्नुहोस्, त्यो खुला छ। अनि यो धार्मिक द्वन्द्व कसले गर भने आयो? हामीलाई त गभर्मेन्टले सपोर्ट गरिरहेछ नि। धार्मिक द्वन्द्व होइन। अब यस्तो देखाएर त प्रचार प्रसार गर अनि तिम्रो आफ्नो तिमीहरूले भने धर्म आउँछ भन्ने कुरो सत्ताधारी विपक्षी दलहरूले। त्यसैले यो धार्मिक द्वन्द्व हुँदैन। यो परम्परादेखि चलिआएको चलन चल्तीलाई एकदम निरन्तरता दिनलाई यो पार्टी लागिरहेको हो। ठिक छ होइन? द्वन्द्व भन्दा पनि मेलमिलाप अङ्गीकार गर्ने कुरा हो।
विशेष गरी अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको हामीले विधान त पढ्न पाएको छैन होइन, अरू दललाई हेर्ने दृष्टिकोण जस्तो नेकपा कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण चाहिँ के हो त यहाँहरूको? अब अन्य दलहरूलाई हेर्ने दृष्टिकोण भनेको यदि विवादमै जान्छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ सहकार्यमा जानुपर्छ, सहकारी जानै पर्छ, प्रजातान्त्रिक शक्ति एक हुनुपर्छ भन्ने नै हो होइन। अन्य दलमा पनि हाम्रो त्यति भेदभाव छैन। अब नेकपाको कुरा गर्ने हो भने त नेकपालाई त 2/3 सरकारले राम्रो काम गरोस्, जनताले सुख सुविधा पाउन्, भ्रष्टाचार नहोस्, यो देशमा भइरहेको बलात्कारदेखि लिएर लुटतन्त्रहरू अन्त्य होस्, हाम्रो उहाँहरूलाई कुनै उनै छैन। तर उहाँहरूको बारेमा अहिले हामीलाई अहिले नकारात्मक चाहिँ अलिकति आउँदैछ। फेरि किन आउँदैछ भन्दाखेरि तपाईँको यत्रो महामारी चलिरहेछ, चैतको 11 गतेदेखि कोरोना, यो कोरोनाको बारेमा सरकार एकदमै अगाडि बढ्न सकेन। हामीले यस्तो कोरोनाहरूको बारेमा जनतालाई चाहिँ तपाईँको अब अहिले एक फेर त सरकारले केसम्म भनिदियो भने सरकारको तर्फबाट उपचारै नगर्ने भन्नेसम्मको कुरा आयो। त्यो राज्यको दायित्व होइन नि, त्यो राज्यको दायित्वभित्र पर्दैन नि। त्यसो होइन गर्दिनँ भन्न पाउँछ त? पाउँदैन नि। त्यसैले अहिलेको परिवेशमा सम्पूर्ण विकास र देशलाई हित हुने विषयमा हामी काङ्ग्रेस कम्युनिस्टसँग हाम्रो एकदम नङमासुको सम्बन्ध हुन्छ। तर अहिलेको फ्याक्ट परिवेश हेर्ने हो भने चाहिँ हामी उहाँहरूबाट चाहिँ कस्तो अलि असजिलोपन आइराखेको छ। त्यो असजिलोपन नआओस् भनेर हामीले बारम्बार हाम्रो जिल्ला मार्फत केन्द्रका साथीहरू भेटेका अन्य दलका मित्रहरूसँग नि हामीले कुरा गरिराखेका छौँ। अन्य दललाई हेर्ने नजर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नकारात्मक भन्दा पनि सकारात्मक छ। तर जनताको सुख सुविधा, जनतालाई जीवधनको रक्षा, यो देशमा चलिआएको सनातन चाहिँ व्यवस्था जुन बाउबाजेदेखिको आएको त्यो कसैको चाहिँ अब श्राद्ध गर्न पाउनेले श्राद्ध गर्न पर्यो, पूजापाठ गर्नेले पूजापाठ गर्नु पर्यो। सम्पूर्ण धर्मदेखि लिएर यो नेपाल राज्यमा चाहिँ अब नेपालको नाम भ्रष्टाचार होइन, यो विकासवादी मुलुक हो भनेर विश्वले चिनोस् भन्ने सवालमा चाहिँ हामी अन्य पार्टीहरूलाई त्यस्तो सल्लाहसहितको सकारात्मक तरिकाले हेर्छौँ। माधवजी, नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति हौ बाजे कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर्न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ ठिक छ। Meitu Paints, paint the world colorful. कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार भक्तपुर।
अलिकति यहाँ जहाँ राजनीति गरेर आउनु भएको छ झन्डै 40 वर्षको अनुभव त यहाँले त्यहाँ सिन्धुपाल्चोकको राजनीतिमा खर्चिसक्नुभयो होइन। त्यहाँ तपाईँको छ कस्तो विश्लेषण छ यहाँको सिन्धुपाल्चोकको राजनीतिको अलिकति सुनाउ न। राजधानीको नजिक भए तापनि अलिकति अविकसित नै थियो पहिला र सिन्धुपाल्चोक अहिले आएर सिन्धुपाल्चोकमा राम्रो तरिकाले यो भ्रष्टाचार रहित काम भयो भने सिन्धुपाल्चोकले मुहार फेर्ने जस्तो मैले देखेको छु। तर पञ्चायतको प्रधान पञ्चले गरेको र अहिले गरेको फरक मैले केही देखिनँ। त्यो बेलामा प्रधान पञ्चले थोरै पैसा हुन्थ्यो विकास गर्थ्यो, अहिलेको अध्यक्ष गाउँपालिकाले धेरै पैसा भएर धेरै भ्रष्टाचार गरेर त्यो पैसा सदुपयोग गरेर विकासै गर्न नसकेको मैले अनुभव गरिरहेको छु। अहिले कहीँ छेकथुन छैन। त्यो छेकथुन नभएपछि त विकासलाई त निरन्तर त अगाडि बढाउनु पर्यो नि, त्यो बढाउन सकिरहेको चाहिँ छैन। त्यो के गर्नु पर्थ्यो भन्ने लाग्छ यहाँलाई? अब मैले देख्दाखेरि त्यो ठाउँमा जब बहुमत प्राप्त स्थानीय सरकार छ, त्यो बहुमत प्राप्त स्थानीय सरकारले कुनै पनि झिनाझाम्टामा नअडिकन, मैले त अहिले देख्दा त एउटा गाउँपालिकाको अध्यक्ष उपभोक्ता समितिको अध्यक्ष खोज्दै हिँड्नु भएको छ। कसलाई बनाउने? आफू अनुकूल मिल्छ कि मिल्दैन? त्यहाँ आफू अनुकूल मिलेन भने त्यहाँ चाहिँ त्यसलाई त्यसको अनुमोदन नगरिदिने। त्यस्तै त छैन होला। त्यस्तै छ। त्यसैले मैले देख्दाखेरि मेरो हिसाब किताबमा राजनीतिकको चुनावको अघिल्लो दिनसम्म हामी जुन दलबाट उठ्यौँ त्यसको भोलिपल्ट चुनाव सिद्धिएको भोलिपल्टदेखि यो गाउँपालिकाको अध्यक्ष फलानु, यो गाउँपालिकाको उपाध्यक्ष फलानु, अध्यक्षहरू फलानु यो सबैजनाको गाउँपालिका हो है भन्ने भान नबनाएसम्म सिन्धुपाल्चोकमा राजनीतिकबाट चाहिँ कुनै सन्तुष्टि हुँदैन। अब अन्त्यमा हजुर हामी अन्त्यमा छौँ हाम्रो निर्धारित कार्यक्रमको। अब मैले उठाउन पर्ने विषय थियो कि नै अथवा यहाँलाई भन्न मन लागेको कुनै विषय थियो भने यो कुरा चाहिँ मैले भन्छु भनेर आउनु भएको थियो भने यो कुरा अन्त्यमा कृपया। मैले देख्दा नेपाल सरकारले साँच्चीकै यो देशमा चाहिँ यो देशका जनतालाई मुहार फेर्ने नै ऊ हो भने पार्टीको किचलो अन्त्य होस् होइन, शुभेच्छा। सत्ताधारी दलमा पनि त्यस्तै नै छ। प्रधानमन्त्रीज्यू घेरामा परि भनेर बारम्बार भनिरहनु भएको छ। नेपाली काङ्ग्रेसको त झन् अब त्यहाँ त झनै विचित्र छ। ठुलो दलको चाहिँ कुनै पनि झैझगडा नहोस्, यो देशमा राम्रो होस्, पार्टीको कुनै पनि खिचलो नआइकन अगाडि बढोस्। यदि तपाईँहरूले सक्नुहुन्न भने राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानअनुसार हामीले अगाडि सारेका सनातन हिन्दू राष्ट्र र धर्मनिरपेक्ष यो 94% ओमकार परिवारको धार्मिकलाई चाहिँ जुन धर्म छ यो सनातन हिन्दू धर्म कायम गर्नको लागि उहाँहरूले पुनः संसदबाट पारित गरिदिउन्। होइन त्यो सकिँदैन, त्यो संसदबाट एकताली गरिएको गर्न सकिन्न भने पनि उहाँहरूले एक फेर जनमतमा लगिदिनुहोस्, जनमत सङ्ग्रहमा लगिदिनुहोस्। त्यो जनमतले दिएको म्यान्डेट राष्ट्रिय प्रजातन्त्र पार्टीको शिरोधार्य हुनेछ भन्ने चाहिँ मेरो भनाइ छ। माधवजी धन्यवाद, हामीलाई समय दिनुभयो, हामी आभारी छौँ। दर्शकहरू, उहाँ हुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य उदय सापकोटा। उहाँसँगको यो संवाद यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ।